भन्नुस् म माथिले कान्छी हाल्ने हो बाबा मैले त्यस्तो गर्न खोजेको होइन के गरेको हो तिमीले किन कान्छी हालेको बाबा मैले तिम्रो तिम्रो कान्छी उजाउँदै किन कान्छी हालेको बाबा कान्छी धेरै राम्री छिन् बाबा बनासे चलता है क्या करो गरीब आदमी कभी पुलिस ने डिस्टर्ब करता है कभी क्या करता है यही प्रॉब्लम है कस्तो गर्ने रे ल ल ल उता गर नाच्ने उता गर नाच्ने फेरि भनिदिऊ थ्याङ्क यू ल नाच्दै खै नाच्दैको ल म त छु हेलो भन्दैन आज त राम्री चाहिँ किन यस्तो त किन यस्तो भयो कृष्ण हाउ आर यु
राम रोहित भाई म्युनिसिपालिटिजमा सो उसले चाहिँ एकदम प्रमोट गरिरहेको छ सो सपोर्ट गरिदिउँ के छ च्यानलले महेश सेभेन यु चेक इट आउट है त महेश सेभेनलाई पनि माया छ धेरै धेरै सफल लाइन है ओके भाइ अझै गर्दैछौ है सही हो अहिले आफू चाहिँ भ्याइरहेको छैन आई मिन पास्ट राइट न होइन म प्रेजेन्टमा आउने ट्राईमा छु गरिरहेको छु सो इट्स बिन लेट आइ एम सो सरी हेलो तिमी त के है मलाई एउटी देऊ न अहिले यो चौरको चाहिँ यस्तो भइरहेछ है आज कृष्ण जन्माष्टमीको दिनमा चाहिँ होइन जे जात्रा भइरहेको छ के आयो यो यु क्यान सी होइन थुप्रो छ ल ल ल भन्दैन सर तपाईँको ज्यानले चिनिदिनुहुन्छ है भाइ कस्तो चल्दैछ त तिम्रो अझै बवाल गर्नुपर्छ ल बेस्ट है बेस्ट विशेष ब्रो नक्कली सिस्नु हो क्या हजुर हेलो ओ भाइ कस्तो
हरिभरला है अहिले चाहिँ यो जात्राको बेलामा रमाइलो छ। बाबा तब हम भन्नुस् म माथि कान्छी हाल्ने हो बाबा मैले त्यस्तो गर्न खोजेको हैन के गरेको तिमीले किन कान्छी हालेको बाबा तिम्रो खाना चाउजाउदै किन कान्छी हालेको बाबा कान्छी धेरै राम्री छिन् बाबा तर मैले चेकलाइन छोड्नु सक्दिनँ बाबा मलाई त बुढै चाहिन्छ मलाई त बुढै चाहिन्छ म अरू बिना बस्ने मलाई बुढै चाहिन्छ म के गरिदिन्छु बाबा दुइटै बुढी छिटो एकै रात एकै नट्टी बोइज हाम्रो हिरोइन पत्रकार अफ द गुल्मी अफ द गुल्मी केही भन्नुहोस् न सबैलाई चाहिँ यो रोपाई जात्राको अवसरमा आइदिनु भएको आइदिनु भयो नआएको चाहिँ भिडियो हेरेर आनन्द लिनु होला भन्नु तपाईँ यति राम्री हुनुको रात चाहिँ के हो रात चाहिँ तिम्रो आयो नि आँखा चाहिँ राम्रो हो मलाई हेर्ने आँखा चाहिँ एकदमै सुन्दर हो भनेपछि मेरो आँखा त्यति राम्रो हो त्यति आँखा राम्रो दिनी थ्याङ्क यू कहाँ से आया हो आप हम तो तराई से आया है क्या लेकर आए हैं हम आलू भंडा चिचिन्ना कहाँ पे ये सब्जी तो बहुत थोड़ा सा हुआ है कुछ भी नहीं होता बना से चलता है बना से चलता है क्या करो गरीब आदमी है कभी पुलिस ने डिस्टर्ब करता है कभी क्या करता है यही प्रॉब्लम है ठीक है आपने काम कर दीजिए मेरा इंसान परिवार में ट्राई करनी है Wait a minute.
कसिदिउँ टाइट कसिदिउँ
जात्रा